मुगुमा आमासहित दुई छोरा र एक छोरीको भएको विभत्स हत्याको अनुसन्धान सुरु भएको छ। प्रहरीको कुकुर सहितको अनुसन्धान टोली घटनास्थल पुगेको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 6 मन्दु गाउँकी 26 वर्षीय श्रीदेवी बोहरा र उनका 11 वर्षीय छोरा मनोज बोहरा र 1 वर्षीय छोरा रहर बोहरा 7 वर्षीय छोरी अप्सरा बोहराको हत्याको अनुसन्धान गर्न टोली घटनास्थल पुगेको हो। मुगु सामूहिक हत्या प्रकरणका मुख्य दोषी र घटनाबारे अनुसन्धान गर्न कर्णाली प्रदेश प्रहरीको विशेष टोली खटाइएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय प्रमुख डीआईजी भीम ढकालका अनुसार सामूहिक हत्याकाण्डको अनुसन्धानका लागि जुम्लाबाट 1 र सुर्खेतबाट 2 टोली मुगु खटिएका छन्। उनका अनुसार सुर्खेतबाट विशेष अनुसन्धानका लागि वरिष्ठ सही नारायण शर्माको नेतृत्वमा 5 सदस्यीय प्रहरी टोली र अर्को कुकुर सहितको अनुसन्धान टोली रहेको छ। शुक्रबार राति कालीकोट बसेर बिहान शनिबारै मुगु पुगेको हो। आजबाट टोलीले हत्याबारे विशेष अनुसन्धान थाल्ने डीआईजी ढकालले बताएका छन्। मृतक आमा छोरा छोरीसहित 7 गते बिहान दसैँ टिका थाप्न सोही ओडामा रहेको माइती गाउँ कोटिल्ला गएकी थिइन्। 8 गते बेलुका घर फर्केका उनीहरूको सोही राति हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ।